किरातीहरू वास्तवमा को हुन् त नमस्ते म हुँ तपाईहरुकै प्रिय प्रस्तोता पीबीकेसी दर्शकवृन्द म आज तपाईहरुलाई किरातेश्वर मन्दिरको बारेमा सम्पूर्ण जानकारी दिन जाँदै छु दर्शकवृन्द म मात्र छैन मसँग हुनुहुन्छ श्रीराम दाहाल वहाँ निर्देशक पनि हुनुहुन्छ नेपाली फिल्म मा निर्देशन गरिसक्नु भएको छ श्रीराम दाहाल र मैले तपाईहरुलाई किरातेश्वर सम्बन्धमा सम्पूर्ण जानकारी दिन जाँदै छु यति बेला हामी भगवान श्री पशुपतिनाथ आराध्य देव राष्ट्रदेव भगवान श्री पशुपतिनाथको एउटा चुलीमा छौँ त्यो पाँचपत क्षेत्रको एउटा चुली जसलाई किरातेश्वर भनेर प्रचलित मात्र के भन्ने हाँ विश्वविख्यात पशुपतिनाथ किरातेश्वरको रूपमा प्रथम अवतार महादेवका प्रथम अवतारका रूपमा साझा रूपमा पूजित छन् सबै धर्ममा सबै कर्ममा लामो समय भगवान पशुपतिनाथ पशुका पति भएर यानि कि पशु मृग जस्तै भएर महादेव श्लेष मान्तर जङ्गलमा यो किरातेश्वरको वनमा विचरण गरिरहँदा जुन माता पार्वतीले उनको आचरण उनको अनुसरण गर्दै गर्दै 1000 वर्ष गौरी घाटमा बसेर तपस्या गर्नुभयो जब हामी आचरणको स्वभावको नक्कल गर्छौँ त्यसपछि हामी उस्तै बन्छौँ महादेव किरातको रूपमा यहाँ वनविहार गरिरहनु भएको थियो पार्वती महादेवको अनुसरण गरिरहनु भएको थियो जब उनीहरू किरात र किरातको विशुद्ध रूपमा जम्का भेट भयो त्यो जम्का भेटको स्मरण स्वरूप र पूजा कर्म र धर्मको साझा मर्म प्रतीक र स्मरण स्वरूप भगवान किरातेश्वर को मन्दिर स्थापना भएको र यो ज्योतिर्लिङ्ग प्रकट भएको मान्यता पाइन्छ त्यसपछि त्यो किरात र किरातीको रूपमा जसरी उहाँहरू यो पावन भूमिमा ज्योतिर्लिङ्गको रूपमा शिवलिङ्गको रूपमा बस्नुभएको छ यो पावन क्षेत्रको हामी तपाईँहरूलाई इतिवृत्ति विस्तारै वर्णन गर्दै जानेछौँ दर्शकवृन्द तपाईँहरूले किरातेश्वर मन्दिरमा हवन गरिरहेको दृश्य अहिले देख्न सक्नुहुन्छ किरातेश्वर महादेव परापूर्वकालीन शिवको पहिलो अवतारको रूपमा धरतीमा अवतरित भएको किरातीको रूपमा शिव जब श्लेष मान्तक जङ्गलमा घुम्न थाल्नुभयो त्यति बेला माता पार्वतीले खोज्दै आउँदा र गौरीघाटमा बसेर 1000 वर्ष तपस्या गरेपछि उहाँहरूको बिचमा जम्का भेट हुन गयो त्यही स्मरणको स्वरूपमा हालसम्म हामी दर्शन गर्न सक्छौँ किरातेश्वर महादेव उहाँ हुनुहुन्छ किरात धर्मावलम्बीहरूको गुरु भगवान् सर हुनुहुन्छ उहाँ महागुरु फाल्गु नन्द हुनुहुन्छ उहाँ नेपालका 16 राष्ट्रिय विभूति पनि हुनुहुन्छ तिमीलाई
दर्शकवृन्द, यो हो किरातेश्वरको एकदमै प्राचीन मूर्ति। तिनटा गुठी परिवार छ किरातेश्वर धारामा, वर्षेनी, सिटी र गुठी मान्दै तिन चार चोटी आउँछ। तिन चार चोटी गुठी सिटी यस्तै भनेर अनेक पर्व हुन्छ। त्यो पर्वको कुल पूजा र इष्ट पूजा किरातेश्वरबाटै सुरु गरिन्छ। दर्शकवृन्द, किरातीहरूको आफ्नै संस्कृति छ, तैपनि ओमकार परिवारभित्र पर्दछन् किरातेश्वर। किरातीहरू नेपाल, भारत र भुटानमा किरातीहरूको सङ्ख्या, किरात धर्म मान्नेको सङ्ख्या छ। यो वनजात्रीहरूले विशेष साधना गर्ने ठाउँ, अहिले जस्तै कालो भिरालो आए दाकिनी विद्यामा मिलेर उपा गुरु आएर, मिलेर एपा गुरु आएर यहाँ लामो समय दाकिनीको तपस्या गरेर बसेको र त्यसपछि चाहिँ बल्ल भारतमा उहाँहरूले गुरुदेव पाएको कथन छ होइन। त्यसपछि त्यसैले गर्दा तिब्बतदेखि मात्रै होइन, यहाँ बर्मादेखि, थाइल्यान्डदेखि धेरै ठाउँका साधकहरू आउँछन्। यो चाहिँ नेवारहरूको गुठी परम्परा, तन्त्र परम्पराको पूजा परम्परामा कुल र इष्टलाई मनाउन पहिलो पूजा लिएर आउँछन्। त्यो पूजा लिएर आउने तीन गुठी परिवारहरू छन्, वैद्य परिवारहरू जस्तै अन्य तीन परिवारहरू चाहिँ यहाँ नित्य उनीहरूको चाहिँ वर्षमा चारपटक जति चाहिँ सिटी, गुठी, नख यी सबै चिजमा चाहिँ गाँठे मगा कुन कुन टाइममा हुनुहुन्छ उहाँहरू आउनुहुन्छ। ओम तारा तु तारे तुरे पुष्टिम कुरु सोहा। किराती भनेपछि हाम्रो साझा धर्म, सनातन धर्मका एक हाम्रो नित्य सुरुवातै भनौँ, राजा एलम्बर होइन, किरात हाम्रो राज्य परम्परा। ठोक्दै रात रात भर जाग्राम बसेर दीप प्रज्वलन गरेर आफ्ना पितृकुल र आफ्नो सनातन परम्पराको सत्तालाई जोगाएर राख्ने एउटा अभूतपूर्व यो हाम्रो संस्कृति र परम्परालाई जिउँदो जस्तातस्तै बोकेको स्थान हो यो किरातेश्वर महादेव। किरातेश्वर महादेवको मन्दिर हामीले तल हेऱ्यौँ, यहाँ आउँदा चाहिँ यो चाहिँ साधना केन्द्र हो, जहाँ झाँक्रीहरू, हाम्रा कुल गुरुहरू, इष्टदेवी, इष्टदेव यी सबैको साझा साधना स्थल हो यो किरातेश्वर। यहाँ यो विशेष यहाँ दीप मात्रै प्रज्वलन गरिन्छ, अन्य पूजाको केही ठुलो विधि हुँदैन। यी शङ्ख, घन्टा, डम्बरू सबै बज्छन् साँझ ढङ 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 ढङ। सबै गुरुहरू यहाँ ध्यानमा बस्नुहुन्छ र ध्यानमा बसेर चाहिँ त्रिपिटकको अनि यहाँ विभिन्न किसिमका वज्रयान, हीनयान, महायान, बुद्ध तन्त्रका मिलेरेपा गुरुको, नारपा गुरुको, तिलुपा गुरुको, यस्ता महासिद्ध गुरुहरू, पद्मसम्भव, विशेष गरेर अझ बोल कल्चरमा तामाङ, राई लिम्बू, पद्मसम्भव र वज्र गुरुको चाहिँ जुन साधना गरिन्छ त्यो साधना स्थल यो हो, यो तपस्या स्थल हो किरातेश्वर। यिनका प्रत्येक हुन् भनेपछि हजुरहरूले के बुझ्नु पर्ने, पद्मसम्भव, नारोपा, तिलोपा जस्तो महान सिद्ध गुरुहरूको जुन तन्त्र परम्परामा आधारित चिज हो त्यो विशुद्ध रूपमा माटोसँग र मौलिकता र प्रकृतिसँग जोडिएको छ। त्यो कतिमा त अब मन्दिरमा यो यो चम्म यो राखिन्छ, यो बाहेक अर्को राखिन्न, गजुर राखिन्न यस्तो मन्दिरहरूमा। जस्तो किरातेश्वरकै तलबमा होइन, छतविहीन, गजुरविहीन मन्दिर हो नि त त्यो, दक्षिणकाली गुहेश्वरी नै हेरौँ जसमा छत राख्न पाइँदैन। भनेपछि यो ऊर्जा सिधै अन्तरिक्ष सेवा र अनन्तमा जोडिनुपर्छ र पृथ्वी र अनन्तको सम्बन्धलाई यो खाले परम्परामा चाहिँ विच्छेद गरिन्थेन। जसरी यसको मुख्य जुन वेदी छ त्यो ध्यानको चाहिँ साधनाको गुरुलाई दिइने जुन पद्मासन छ, पद्मासनको दस दिशामा यसमा चाहिँ दसवटा चुली राखेर चाहिँ माथि सहितको दस, गजुर सहितको दस गरेर यहाँ दीप र कलश चाहिँ स्थापना गरिन्छ। दीप कलश र अक्षता, दीप कलश फुल, अक्षता मात्रै प्रकृतिमा भएका सामान्य चिजहरूलाई चढाएर अनि ध्यानमा बसेर र मन्त्रको जप गरेर गरिने साधना विधि हुन्छ अधिकांश किराती धर्महरूको। बिस्तारै हामीले मौलिकतालाई मात्रै फाल्गुनानन्द रस गुरु, हाम्रा नरेन्द्रनाथ स्वामी, प्रपन्नाचार्य
हरेक गुरुहरुको एउटै भनाइ के छ नि हाम्रो मौलिकता हाम्रो भाषा हाम्रो संस्कृति हाम्रो परम्परा नासेर चाहिँ भएको विकास चाहिँ त्यसलाई विकास नमान्ने त्यो चाहिँ विनाश हो भन्नु भएको छ यहाँ जंगल विनाश पनि त्यस्तै हामी आधुनिक बन्ने देखाउने अब चिन्डिया घरै पशुपतिमा खोल्ने धुनमा श्लेषमान्तक बन नासियौँ हामीहरूले यहाँ पनि जताततै फलाम जस्ता यो त्यो हालेर यहाँको मौलिकता यहाँको प्रकृति यहाँको संस्कृति ओहो अब ज्यादा बोल्यो भने गाली गऱ्यो नभन्ठान्नु है जे देख्यौँ त्यही बोल्यौँ जे देख्यौँ त्यही लेख्यौँ क्षमा प्रार्थी छौँ जुन किरात र किराती बसेर चाहिँ बस्ने ठाउँ ध्यान तपस्यामा गौरी माता युमा पिता युमा सुम्निमा पार्यौँ हाङ पनि भनेर है त्यो धेरै पछिल्लो पुस्ता मानिन्छ किनभने पहिलो शिव स्वयं नै किरात र किरातेश्वर भएर देवी यताको है सुमा भगवान् शिवले अर्जुन जब द्रोणाचार्यबाट दीक्षित हुनुभयो त्यसपछि उनको कला सिप कौशल र युद्ध कलाका धनुर्धरी भनेर जुन विद्यावारिधि द्रोणले दिए त्यसको चाहिँ एकचोटि परख गर्न मन लागेर महादेवलाई यो किरातको रूप धारण गरेर महादेवले अर्जुनलाई भन्नुभयो चुनौती गर्नुभयो ल तिमी मसँग युद्ध गर्न सक्छौ त तिमी धनुर्धारी हो भने म किरात हो तिम्रो र मेरो धनुर्विद्यामा चाहिँ आज चाहिँ गरौँ भनेपछि उनीहरूको बिचमा चाहिँ जुन एउटा द्वन्द्व भयो चुनौतीलाई सामना उनले जसरी गरे त्यो शिव त्यो दक्षता त्यो कला देखेर भोलेनाथ शिव महादेव एकदमै प्रसन्न भए किरात अवतारमा आएका महादेव एकाएक आशुतोष हुँदै आफ्नो विशुद्ध रूप महादेवको रूप दिए दर्शन दिए र अर्जुनलाई भए उनले पाशुपतास्त्र दिए जुन पाशुपतास्त्र नै महाभारत युद्धको विजयको मुख्य अस्त्र मानिन्छ जब जुन दिनबाट त्यो उहाँले धनुर्विद्याका अर्जुनलाई स्याबासीसहित पाशुपत अस्त्र दिनुभयो त्यही सम्झनामा पाण्डवहरूले स्थापना गरेको कति यो किरातेश्वर भन्नेसम्म चाहिँ मैले केही कथाहरूमा पाएको छु वास्तवमा किरातीहरू हाम्रा प्राचीन ती आदिवासी प्राचीन आदिवासीहरू हुन् जुन हिमवत संस्कृतिका हिमवत परम्पराका उनीहरू हिमायती हुन् उनीहरूका पुर्खा र वंशज भनेका हिमवत संस्कृतिका हिम मानवहरू नै हुन् जो कैलाशवासी शिवका गणहरूको रूपमा शिवका साक्षी र दासीका रूपमा समस्त सनातनीहरूले आफूलाई स्वीकारेका छन् कतिपय धर्मावलम्बीहरू गुरुहरूले त भगवान् शिव पनि किराती हुनुहुन्थ्यो भनेर भन्छ शिवले किरातको रूपमा आउँदा एकचोटि पार्वतीसँग जम्का भेट भएको स्मरणमा शिवलिङ्ग बनेको हामीले थाहा दिइहाल्यौँ यहाँ माथि चाहिँ आइपुग्दा अर्जुनसँगको धनुर्विद्यासँगको जुन चुनौती सामना गर्ने र त्यो बेला दिव्य अब किनभने मृत्युलोक यानि कि पृथ्वी महादेवलाई अति प्रिय स्थान त्यही भएर उहाँको वासस्थान नै कैलाशमा छ अरू सबै स्वर्गमा ब्रह्मलोक कहाँ कहाँ बस्छन् शिव चाहिँ पृथ्वीलोकमै बस्ने एकमात्र गड हुनुहुन्छ महादेवजीले पनि कैलाशवासीमै रहन्छन् धरतीमै रहन्छन् त्यसकारणले कैलाशलाई सिधै धरतीलाई सिधै यहाँबाट दर्शन यहाँबाट यो जुन नैऋत्य कोण छ सिधै कैलाशको दर्शन हुन्छ सफा हावामा हामी गर्थ्यौँ दर्शन पहिला अनि त्यहाँबाट एक फड्कोमा आएको हुनाले पारी कैलाश भन्ने चौ छ त्यसलाई कैलाश किन भनेको भने कैलाश पर्वतबाट एक फड्कोमा चाहिँ यहाँ आएर टेकेको अनि यतै किरात भएर हराएको भन्ने चाहिँ किम्बदन्तीहरू पाइन्छ किरातेश्वर किरातेश्वर महादेव तपाईँहरूले सुनेको नाम नै हो प्रकृति पूजन किराती को हुनुहुन्छ यसै सन्दर्भमा हामीसँग हुनुहुन्छ विक्तोक युवा लिम्बू किराँत के हो भन्ने कुरा नेपालमा आम जिज्ञासाको विषय पनि बनिया छ अहिले सरल अर्थमा भन्नुपर्दाखेरि किराँत एउटा महासभ्यता पनि हो किराँत एउटा संस्कृति पनि हो र नेपाल सरकारको रेकर्डमा पनि विक्रम सम्बत 2036 सालमा नै किराँत धर्म तथा साहित्य उत्थान सङ्घ भनेर हामी दर्ता गरेका पनि छौँ यो हिसाबले हेर्दाखेरि अहिले नेपालमा यो किराँत सभ्यता संस्कृति र धर्मको साथसाथै अहिले धर्मको माहौलमा नेपाल सरकारले पनि किराँत धर्मको रूपमा दायर गरेको छ राष्ट्रको जनगणनामा पनि लगभग 7 लाख प्लस किराँतीहरूले किराँत धर्म लेखेर चाहिँ उल्लेख गरेको पाइन्छ सो हिसाबले गर्दाखेरि नेपालको कन्टेस्टमा यो चौथो ठुलो धार्मिक सम्प्रदाय पनि हो किराँत हाम्रो मुन्धुम अनुसार चाहिँ हाम्रो उत्पत्ति यही नेपालको हिमालयन भेगतिर हिमालको निकटतम विशेष गरेर हामी यो कम्बुकर्ण हिमाल भन्छौँ जसलाई हाम्रो मुन्धुमले त्यसलाई कम्बु फाक्ताङलुङ भन्छ अब पछिल्लो चरणमा सगरमाथा भनियो त्यसलाई हामी छेन्जेनलुङ भन्छौँ
होइन अब अहिले पाथीबाट बनिएको छ त्यो हामी मुकुमलुङ भन्छौँ त्यही फक्ताङलुङ हिमाल त्यही मुकुमलुङ त्यही छेन्जेलुङहरूको आसपासमा नै किराँतको सभ्यता भएको चाहिँ हाम्रो मुन्धुम पढाउने कथाअनुसार रहिआएको छ त्यसैले किराँतीहरू कहीँबाट आयातित नभएर यही नेपालकै टेरिटोरीभित्रमा चाहिँ विकसित भएको भनेर चाहिँ हाम्रो मुन्धुम वा हाम्रो कथनहरूले पनि भन्दै आएको छ समग्र आस्थाको केन्द्र हामीले मान्नु पर्यो चाहे हिन्दू होस् चाहे किराँत होस् चाहे बौद्ध होस् चाहे इसाई होस् चाहे मुस्लिम होस् जुनसुकै सम्प्रदायको मान्छेहरू पनि यो ठाउँमा आएर पूजा गर्ने आराधना गर्ने आफ्नो मनोकाङ्क्षाहरू मनोकामनाहरू पुरा गर्ने किसिमका सबैले यसमा गर्न सकिन्छ यसमा कुनै पनि किसिमको विभेद देखिँदैन विभेद छैन सबैको निम्ति यो किरातेश्वर महादेवको गेट सदैव खुल्ला रहेको छ म त्यसैले म सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू देशभित्र रहेका देश बाहिर रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ जुनसुकै धर्ममा आबद्ध भए तापनि यो किरातेश्वर महादेव चौबिसै घन्टा यहाँहरूको स्वागतमा हामी अगाडि बसेका छौँ मन्दिरमा सेवा गर्दै आउनु भएको छ गोपाल हुनुहुन्छ उहाँ उहाँको शुभनाम र मसँग हुनुहुन्छ किरातेश्वर महादेवका वर्षौँ पहिलेदेखिका पुजारी हुनुहुन्छ उहाँ पूर्णचन्द्र महाराज हुनुहुन्छ स्वागत छ पूर्णचन्द्र महाराजज्यू सर्वप्रथम त दर्शकवृन्दहरूलाई हाम्रा धर्मावलम्बीहरूलाई बताइदिनु पर्यो कि किराँतीहरू को होलान् शिवजीले चाहिँ किराँत भन्ने एउटा नाम जुन भए पनि नाम नलिकन चिन परिचय हुँदैन नि नाम लिएर चाहिँ किराँत भनेर नाम लिएर चाहिँ यहाँ जङ्गल बिहार गर्न आयो अनि पार्वतीले कैलाशमा हेर्दाखेरि देख्नुभयो कता जानुभयो भने ध्यान दृष्टिले हेर्दाखेरि मनुष्यहरू लिएर जङ्गल बिहार गर्न आयो मलाई कति दुःख दिने भने तल गौरीको घाटमा त्यो ढुङ्गामा बसे शिलामा बसेर चाहिँ तपस्या बसिरहे मालीले देख्ने ठाउँमा एकदम महामाले पनि आफ्नो देख्ने बिग मुह लाग्ने गर्छ भयो अन्त मालीले यसो हेरेर देख्यो ओहो कति राम्रो छिटिरहेछ तिम्रो कसको तपस्या भयो यस्तो घोर जङ्गलमा के को डर लाग्दैन भने म शिवजी पुरुष पाउँ भनेर म तपस्या गरेँ मलाई कसैको के डर हुँदैन भन्दाखेरि शिवजी त मैटा हुने मैले आफ्नो स्वरूप दर्शन दिएँ भगवान्ले अनि त्यहाँबाट शिवजीले सँगै बस्नु भनेर सँगै बसाउनु सँगै बस्नु कन्यादान लिनुपर्छ भने लौ भनेर जाँदाखेरि हिमाल पर यो त पार्वती पो रहेछ भने लाजाले फेरि भागेर आयो अनि पार्वतीले समातिर चाहिँ कैलाश लानुभयो भनेको छ कि यो कहानी चाहिँ हजुर हजुर यो कहानी यो चाहिँ सोस्तानीमा अनि फेरि शिवजी फेरि मृग स्वरूप लिएर आयो होइन मृग स्वरूप लिएको थियो पछि अनि जङ्गल घुमिरह्यो अनि ब्रह्मा विष्णु इन्द्र आएर चाहिँ खोन आयो अब पारीमा माता चाहिँ तल तपस्या बसिरहेको माता शिवजी कहाँ हुनुहुन्छ यो सृष्टि नै बन्नुभयो माता शिवजी कहाँ हुनुहुन्छ भने मृग रूप लिएर बसेको छ माथि किराँत भन्ने किराँतेश्वर भन्ने लिङ्ग छ अनि त्यहाँबाट अलिकति पर चाहिँ एउटा ठुलो मृग भएर अनि सिंह चाहिँ पहेँलो सुनको जस्तो यो लामो अनि त्यो बठानभन्दा सबभन्दा ठुलो अग्लो छ अनि त्यहाँबाट त्यो हेर्नु चाहिँ अलिकति माथि छ चौरमा त्यहाँ बसिरहेको छ भने यसो हेर्दाखेरि देख्यो त्यो पहेँलो स्वरूप सिंह पनि एउटा मात्रै अनि प्रार्थना गरे ब्रह्मा विष्णु इन्द्रले प्रार्थना गरेर चेतनामा आएन अब हामीले समाउनु पऱ्यो चेतनामा नआएपछि भनेर तिनजनाले अप्ठ्यारो ठाउँमा पारेर च्याप्पै समाउँदाखेरि सिंहमा पऱ्यो सिंह तिन टुक्रा भयो जहिले जहिले समय उसको हातमा भयो प्रभु अब के गर्ने यो हामीले प्रेम गरेर समातिएको त झन् पाप पो लागेको होइन तिमीहरूले समातिएर नि यो भाँचेको हो अब यो सिंह के गर्ने प्रभु भने आकाशवाणी भयो नि अनि ब्रह्माले समाएको पृथ्वीमा बिचमा ब्रह्माले समायो फेदमा विष्णुले समायो टुप्पामा इन्द्रले समात्यो अब यो कहीँ के गर्ने त भन्दाखेरि विष्णुले समातेको चाहिँ पातालमा थाप्ना गर ब्रह्माजीले थाप समातेको चाहिँ गोकर्णमा थाप्ना बागमती गोकर्णमा थाप्ना गर्नु अनि इन्द्रले समातेको चाहिँ टुप्पा स्वर्गमा लगेर थाप्ना गर भनेर अनि आवाज आयो अनि त्यसै गरेर ब्रह्मा विष्णुले तल्लो थाप्ना गयो अनि ब्रह्माले यहाँ गोकर्ण थाप्ना गर्यो त्यहाँबाट फेरि इन्द्रले स्वर्गमा थाप्ना गर्यो त्यसको त परिचय गर्नु पऱ्यो नि फेरि
शुक्ल देव दीहरू को एउटा ज्येष्ठ देवी को रूप में हमें बज्रेश्वरी मातालाई लिन सक्छौं र यस यहाँ जम्बुद्वीप पनि नजिक छ र यही अगाडि हामीले यो मंदिर को दक्षिण कोनामा हामीले एउटा सानो मन्दिर देख्न सक्छौं जो हामीले आकाश भैरवको रूपमा पुज्ने गर्छौं र यो आकाश भैरव नै हाम्रो किरात वंशको जुन नेपालको गोपाल वंश किरात महिषपाल वंश किरात वंश त्यस्तै लिच्छवी वंश गरेर जुन यो आकाशमा पाउन सक्छौं त्यही मध्येको हाम्रो किरात कालको एउटा पहिलो राजाको रूपमा हामी एलम्बरलाई लिन्छौं त्यही एलम्बरकोले जो चाहिँ हाम्रो बछलेश्वरी माताको साधना र बछलेश्वरी माताको सिद्धिको लागि यो तपस्या गरेर जुन बसेको जुन हामी यो भैरव हामीले आकाश भैरवको रूपमा पुज्छौँ ऊ नै यो उहाँ नै एउटा एलम्बर पहिलो राजा एलम्बरको स्वरूपको रूपमा हामी पुज्ने गर्छौँ जुन यो विश्वको ब्रह्माण्डको उत्पत्ति सँगसँगै जुन विभिन्न पशु पन्छी जीव जन्तुको जुन उत्पत्ति भए त्यो सँगसँगै मानवको पनि उत्पत्ति भए पहिलो जो यही विशाल यो जल र यो थल जङ्गल पहाड यो घना जङ्गल पहाड मात्र थियो त्योभन्दा जुन प्रकृतिले जो सृजना गरेको प्राकृतिक रूपमा जो प्राचीन जो त्योभन्दाको सुरुवात जो भयो मानवको सृष्टि भयो त्यो जुन पाषाण युग जुन चाहिँ ढुङ्गे युग जो त्योभन्दाको हामी मानव त्यही गुफा कन्डरामा यो जङ्गलमा बस्थ्यो त्यही स्वरूपमा त्यस कारणले हामीले शिवजीलाई देख्छौँ र त्यो नै हामीले किरातको जुन प्राचीन जुन मानवलाई नै हामी खास किरातको रूपमा लिन्छौँ र स्वर भने चाहिँ ईश्वर हो होइन भगवान्लाई चाहिँ हामी त्यही प्राचीन मानव जो त्यो दिव्यको जुन भगवान्लाई नै हामी किरातेश्वरको रूपमा लिन्छौँ र जुन किरात स्वरूप जो जङ्गली वेशभूषामा जुन धारण गरेर जो जङ्गलमा विहार गर्थ्यो त्यो नै हामी त्यसको स्वरूप जो सुरुमा भगवान् पशुपतिनाथ जो शिव किरातेश्वरको रूपमा जो वनविहार गरेको थियो जुन वनविहार हुन त यही ब्रह्माण्डको चारैतिर छन् र सबभन्दा उत्तम त्यो जङ्गलमध्ये पनि सबभन्दा उत्तम चाहिँ यो श्लेषमाण्डक वनलाई लिइन्छ र यहीँ भगवान् शिव यो विहार गर्ने गर्थ्यो र यहीँ हामी र त्यो पाषाण युगमा जुन बेला कुनै सर सुविधा थिएन र यही जङ्गलमा कन्डरामा बस्थ्यो र यहाँका जीव जन्तु पशु पन्छी यहीँ विहार गरेर उहाँहरूसँग खेल्दै नाच्दै र उहाँहरूकै जुन यहीँमा चाहिँ जीवको पाचरण गरेर थियो त्योवालाको शिवजी पनि त्यही स्वरूपमा कम्मरमा जुन बाघको छाला ओढेर होइन त्यस्तै धनुष लिएर जो विहार गरेरै बस्थ्यो त्यही स्वरूप नै हामी किरातेश्वर स्वरूप रूपमा लिन्छौँ र किरात त्यो बेलाको जुन पाषाण युगमा त्यो बेला पनि किरातको जुन राज्य थियो र जो पहिलो हाम्रो नेपालमा जुन किरातको राज्य जुन एलम्बरदेखि सुरु भएको मानिन्छ र हुन त शिवजीबाट नै सुरुवात भएको मानिन्छ र राज्य राजाको रूपमा हामीले विगत रूपमा हाम्रो किरात काल होइन त्यस्तै गोपाल वंशी महिषपाल वंशी किरात वंश र 12 वर्षसम्म जुन किरात वंशले जुन राज्य 1200 वर्षसम्म राज्य गरेको हामी इतिहासमा हामी पाउँछौँ त्यसपछि लिच्छवी काल सुरु भएको मान्छौँ त्यही किरात नै हामीले पाष्प क्षेत्रको एउटा यो त्योवाला राजधानी पनि यो पाष्प क्षेत्र नै थियो पशुपतिको जो पशु जो मृगको स्वरूप लिएको जुन मृगेश्वर महादेव छन् र त्यसको सँगै हाम्रो विभिन्न हाम्रो विष्णु लगायत किरात स्वरूप यो पनि किरातको स्वरूप हो किरातको राजाकै हो त्यो जुन अगाडि छन् किरातको राजा नै हो देवीको रूपमा पनि लिइन्छ अनि यो चाहिँ हाम्रो विरूपाक्ष जो चाहिँ किराततै किरात कालकै एउटा सशक्त एउटा साधकको रूपमा लिने गर्दछ